ल है त गाइस, हामीहरू चाहिँ म्युजियम पनि घुमेर सकिहाल्यौँ। यहाँ चाहिँ डिफ्रेन्ट अब कल्चरको बारेमा कल्चर बचाउने बारेमा अनि माउन्टेनरिङ होइन, इन्टरनेसनल माउन्टेन म्युजियम भनेको छ नि त। अनि माउन्टेनको बारेमा डिफ्रेन्ट पोसाकहरूको बारेमा अनि डिफ्रेन्ट जातिहरूको बारेमा चाहिँ यहाँ म्युजियममा चाहिँ सबै राखिएको छ होइन। अनि डिफ्रेन्ट बर्ड्स एनिमल्स स्नेक्स डिफ्रेन्ट सबै कुराहरू यहाँ चाहिँ राखिएको छ। एकदमै रमाइलो लाग्यो होइन। इन्टरनेसनल माउन्टेनरिङ म्युजियम नाम हो है यसको चाहिँ। अनि एकदमै राम्रो के सिनारियो पनि हेर्नुहोस् यति राम्रो छ होइन। अनि भित्र पनि रमाइलो लाग्यो हामीलाई चाहिँ। अनि अब चाहिँ छुट्टिनुपर्छ गाइस। तपाईँहरूलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, अदरवाइज लाइक एन्ड कमेन्ट गरेर छोडिदिनु होला। पुरा भिडियो चाहिँ पुरा हेरेकोमा चाहिँ धन्यवाद। Thanks for watching. Bye bye.